भुपी शेरचन र उनको असार कविता। कवि भुपी शेरचनको जन्म विक्रम सम्वत 1997 पुस 12 गते मुस्ताङ जिल्लाको थाकुटुकेचमा भएको थियो। उनले BA सम्मका अध्ययन गरेका थिए। नेपाली साहित्यमा भुपी शेरचनका नामले चिनिएका उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। उनले विक्रम सम्वत 2010 मा नयाँ झ्याउरे शीर्षकको कविता संग्रह प्रकाशित गरी कविता यात्रा सुरु गरेका हुन्। उनी प्रगतिवादी कवि हुन्। भुपी शेरचन मार्क्सवादी विचारधाराबाट प्रभावित कवि हुन्। उनका कवितामा प्रगतिवादी एवं क्रान्तिकारी विचार व्यक्त भएको पाइन्छ। उनले कविताका माध्यमबाट सामाजिक विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, राजनीतिक र आर्थिक क्षेत्रमा देखिएका विसङ्गत पक्षप्रति तीखो व्यङ्ग्य प्रहार गरेका छन्। तत्कालीन युगमा देखा परेका व्यथिति र विकृति विरुद्ध विद्रोहको स्वर उराल्नु शेरचनको कवितागत प्रवृत्ति हो। राष्ट्रमा विद्यमान कुप्रवृत्तिको विरोध गर्ने उनी विद्रोही कवि हुन्। असार प्रगतिवादी कवि भुपी शेरचनद्वारा लेखिएको कविता हो। यो कविता घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह 2026 मा सङ्कलित रहेको छ। यस कवितामा प्रकृतिलाई मानवीकरण गर्दै रोजगारीका लागि विदेश जानुपर्ने नेपाली युवाको बाध्यात्मक अवस्था र लाहुरे प्रवृत्तिको चित्रण गरिएको छ। असार महिनाको आगमन हरेक वर्षमा एकपटक हुन्छ। समयको परिवर्तित क्रममा हरेक वर्ष आउने असार महिनाको कलात्मक चित्रण असार कवितामा गरिएको छ। असार महिनाले सम्पूर्ण जीवजन्तुमा उपहार बोकेर आएको हुन्छ भन्दै कवि भुपी शेरचनले यस कवितामा प्रकृतिलाई लाहुरेको जीवनसँग तुलना गरेका छन्। लाहुरे टाढाबाट लामो याद सँगालेर वर्ष दिनको छोटो बिदामा दशैँमा घर फर्केको हुन्छ। ऊ साथीहरूको लागि हृदयभरि माया र आफन्तजनहरूको लागि उपहार बोकेर बुट बजाउँदै नाच्दै र गाउँदै आउँछ। त्यसैगरी असार महिना पनि वर्षमा एकपटक बादलको गुन्टामा सम्पूर्ण जीवजन्तु र यस धरतीका लागि पानी उपहार लिएर आएको हुन्छ। लाहुरेको आगमनले आफन्तजनहरू खुसी भएझैँ असार महिनाको आगमनमा नेपाल जस्तो कृषि प्रधान देशका सम्पूर्ण कृषकहरूका साथै यस धरतीका सम्पूर्ण प्राणी हर्षित हुने कुरा कवितामा उल्लेख गरिएको छ। यो महिनामा किसानका लागि मानो खाएर मुरी उब्जाउने समय हो। किसानका लागि सृजनात्मक समय हो। नेपाली युवाहरू स्वदेशमा रोजगारीको अवसर नहुँदा विदेशिन बाध्य छन्। आर्थिक अभावका कारण अर्थोपार्जनको उद्देश्यका साथ विदेशिएका लाहुरे वर्षभरि 10 नङ्ग्रा खियाई घर परिवार र आफन्तलाई भेट्ने उद्देश्यका साथ घर फर्कन्छन्। उनीहरू सधैँ मजदुरी गरेर सम्पत्ति कमाएर पनि घर फर्कदा बुट बजाउँदै भरियालाई भारी बोकाई शानसित घर फर्कन्छन्। यो उनीहरूको प्रवृत्ति हो। त्यसैगरी गर्मीले तिर्खाएको बसेको धरतीले
बादल रूपी घुन्टामा पानी रूपी सम्पत्ति लिएर आउने असारलाई व्यग्रताका साथ पर्खेको हुन्छ। लाहुरेबाट आउने लाहुरेले सोल्टिनीका लागि अनेकौं झिलिमिली उपहार ल्याइदिए झै असारमा इन्द्रेणीको उपहार देख्न सकिन्छ। झिठी गुन्टा बोकेर लाहुरेका सामान लिई अगाडि आउने भरिया झै बादलले असारको पानी बोकेर आउँछ। जसरी लाहुरे बुट बजाउँदै नाच्दै र गाउँदै घर फर्केको हुन्छ त्यसरी नै आकाश गड्याङ गुडुङ गर्दै बिजुली चम्केर उज्यालो छर्दै असार महिना आउँछ। लाहुरेले पसिनाको धारा चुहाएर घर आए झै झमझम पानी बर्साउँदै असारको महिना हरेक किसानको आँगनमा आउँछ भन्दै कविले प्रकृति र नेपाली लाहुरे जीवन बीच तादात्म्य सम्बन्ध देखाई नेपाली समाजको सामाजिक यथार्थलाई कलात्मक रूपमा चित्रण गरेका छन्। असार कविता गद्य शैलीमा लेखिएको कविता हो। सरल र सहज भाषा शैलीको प्रयोगले गर्दा कविता बोधगम्य बनेको छ। अनुप्रासको उचित संयोजनले गर्दा कविता ऋतुमधुर बनेको छ। कवितामा उपमा र रूपक जस्ता अलङ्कारको सहज प्रयोग पाइन्छ। बिम्ब र प्रतीकको उचित संयोजनले गर्दा कविता आयामका हिसाबले छोटो भए पनि गहन भाव व्यक्त गर्न सफल रहेको देखिन्छ। यो कविता 21 पङ्क्तिमा संरचित रहेको छ। छोटो भए पनि कवितामा लाहुरे जनजीवन, नेपालको सामाजिक र सांस्कृतिक परम्परा तथा असार महिनाको प्राकृतिक महत्त्वलाई हृदयस्पर्शी रूपमा व्यक्त गरिएको छ।